नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। सरकारले असार महिनादेखि निषेधाज्ञा खुकुलो पार्ने तयारी गरेको छ। कोरोना संक्रमण दर र मृत्युदर घट्दै र निको हुने दर बढ्दै गएकाले निषेधाज्ञा खुकुलो पार्ने तयारी भइरहेको गृह मन्त्रालयले जनाएको छ। गत वर्ष बन्दाबन्दी 81 खोल्दा संक्रमणले गति लिएको र यसपालि त्यो गल्तीबाट सच्चिँदै आवश्यकताको आधारमा निषेधाज्ञा खुकुलो पार्ने तयारी गरेको मन्त्रालयका प्रवक्ता जनकराज दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त अवधिभर सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना र दर्शक सहितको खेलकुदका गतिविधि भने खुल्ने छैनन्। त्यस्तै काठमाडौँ उपत्यकामा जोर बिजोर सवारी सञ्चालन गर्न अनुमति दिने पनि सरकारको तयारी छ। निषेधाज्ञा केही खुकुलो पार्ने तयारीमा मात्रै सरकार रहेको, पूर्ण रूपमा खुल्ला गर्ने अवस्था भने नरहेको उहाँको भनाइ। निषेधाज्ञाले कोरोना नियन्त्रणमा उल्लेखनीय सहयोग पुर्याएको उहाँले बताउनुभयो। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण दिन प्रतिदिन बढिरहँदा अब सरकारले लकडाउन अझै बढाउनुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन, अब त लकडाउन बिस्तारै खुल्दै जानुपर्छ, जनजीवन सामान्य बनाउन तर्फ लाग्नुपर्छ भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट छुट, साथै बैंकको ऋण मिनाहा लेख्न नबिर्सनु होला है त। नेपाल वायु सेवा सञ्चालक सङ्घले कोभिड-19 को दोस्रो लहरको संक्रमण दर कम हुँदै गएकाले आन्तरिक उडान खोल्नुपर्ने माग राखेको छ। सङ्घले विज्ञप्ति जारी गर्दै कोभिडको पहिलो लहरमा 180 दिन र दोस्रो लहरमा आन्तरिक उडान बन्द भएकाले यसबाट वायु सेवा कम्पनी, कर्मचारी र यात्रुलाई मार परेको भन्दै सबै स्वास्थ्य मापदण्ड अपनाएर आन्तरिक उडान सञ्चालन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग माग गरेको हो। यता सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएसँगै वैदेशिक रोजगारीमा जान तयार भएका श्रमिकहरूले पनि अब अन्तर्राष्ट्रिय उडान पनि खोलिदिनुपर्ने माग गरेका छन्। तपाईँ पनि त्यही भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उडान खोलिनु पर्यो लेख्न नबिर्सनु होला है त। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससी मूल्याङ्कनका लागि नयाँ कार्यविधिको तयारी गरेको छ। यो वर्ष पनि आन्तरिक मूल्याङ्कनबाट एससीको नतिजा सार्वजनिक गर्ने भएपछि त्यसका लागि कार्यविधि बनाउन लागि बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। उनले भने कार्यविधिको ड्राफ्ट तयार भइसकेको छ। यो महिनाभित्र सकेर मूल्याङ्कन गर्न निर्देशन दिन्छौँ। गत वर्ष एससीको नतिजाका लागि राष्ट्रिय परीक्षा बोर्डले एससीई कक्षा 10 को मूल्याङ्कन, नतिजा प्रकाशन र प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको थियो। सोही कार्यविधि अनुसार विद्यालयको प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी विद्यार्थीको मूल्याङ्कन गरिएको थियो। समितिले पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र शैक्षिक सत्रको अन्त्यसम्ममा निर्धारित सबै विषयवस्तु मूल्याङ्कन गरी परीक्षाफल प्रकाशित गरेको थियो। कोरोना भाइरस महामारीको दोस्रो लहर फैलिएपछि जेठ 13 गतेबाट तय भएको एससी परीक्षा यो वर्ष पनि स्थगित भएको थियो। आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने शिक्षा मन्त्रालयको प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेपछि बोर्डले मूल्याङ्कन कार्यविधि तयार गर्न लागेको हो। देशका धेरै ठाउँमा कोरोना विरुद्धको भेरोसेल खोप दिन थालिएको छ। काठमाडौँ उपत्यकामा 60 देखि 62 र उपत्यका बाहिर 62 देखि 64 वर्ष उमेरका नागरिकले यो खोप पाउनेछन्। यो सँगै काठमाडौँ उपत्यकामा पहिलो डोज भेरोसेल लगाएर दोस्रो डोज लगाउने बेला उपत्यका बाहिर गएका व्यक्तिहरूले पनि अहिले यो खोप पाउने स्वास्थ्य मन्त्रालयले स्पष्ट पारेको छ। त्यस्तै यसअघि खोप लगाउन छुटेका स्वास्थ्यकर्मी, मेडिकल कलेजका विद्यार्थी तथा इन्टर्न गर्नेहरू तथा तिब्बतसँग सीमाना जोडिएका जिल्लाका पालिकाहरूमा 18 वर्ष माथिका सबै व्यक्तिले पनि अहिले यो खोप लगाउन पाउने मन्त्रालयले जनाएको छ। कोभिड संक्रमणका कारण अन्तर्राष्ट्रिय हवाई सेवा बन्द रहेको जनाउँदै रोकिएको श्रम स्वीकृति आंशिक रूपमा खुल्ला भएको छ। वैशाख 24 गतेबाट भौतिक रूपमा उपस्थित भएर लिने श्रम स्वीकृति सेवा बन्द गरिएको थियो। लगभग 1 महिना रोकिएको श्रम स्वीकृति हाललाई बिदामा आएका श्रमिकका लागि खुल्ला गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। कोरोना संक्रमणका कारण भौतिक रूपमा कार्यालय नै उपस्थित भएर लिने तत्कालका लागि पुनः श्रम स्वीकृति मात्र दिने गरी बुधबारबाट सुचारू गरिएको विभागको तहाचल कार्यालयले जनाएको छ। कार्यालयका अधिकृत प्रदीप कुमार ढकालका अनुसार कोभिड-19 संक्रमण नियन्त्रण तथा रोकथामलाई मध्यनजर गरी
वैशाख 24 गतेदेखि कार्यालयमा भौतिक उपस्थिति भई लिनुपर्ने सेवा केही समय स्थगित गरिएको भए पनि जेठ 26बाट भने सुचारू भएको हो। अब हरेक बुधबार पुनः श्रम स्वीकृतिको हकमा यसअघि बायोमेट्रिक नभएका श्रमिकका लागि मात्र सेवा दिने गरी सुचारू भएको पनि उनले बताएका छन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले शैक्षिक प्रमाणपत्र धितो राखी विद्यार्थीलाई सहुलियतपूर्ण कर्जा दिने कार्यक्रम आगामी आर्थिक वर्षको सुरुवातीदेखि नै कार्यान्वयनमा लैजाने बताएका छन्। शैक्षिक ऋण दिने कार्यक्रम कार्यान्वयनमा कुनै दुविधा नराख्न भन्दै उनले ऋण लिन चाहने विद्यार्थीले आफ्नो परियोजना बीचमा असफल नहुने गरी अनुभवी व्यक्ति र संस्थाको सहयोगमा बनाउन आग्रह पनि गरे। उनले भने शैक्षिक ऋणसँग सम्बन्धित या अरू शिक्षा क्षेत्रमा जे जस्ता मौलिक कार्यक्रम अगाडि सारेका छौँ, नियमित कार्यक्रमहरू छन्, तिनको प्रभावकारी कार्यान्वयन हुन्छ। कुनै दुविधा अन्यल अस्पष्टता नराख्नका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूले कुरेर बस्नुपर्ने स्थिति हुँदैन। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख ऋण दिने जुन खालको प्रबन्ध छ यो बजेटको प्रबन्ध कार्यान्वयन हुन्छ, अर्थमन्त्री विष्णु पौडेलले भने। बेलायतका 16 सांसदले नेपाललाई कोरोना विरुद्धको खोपसहित स्वास्थ्य सामग्री तत्काल सहयोग गर्न आफ्नो सरकारलाई आग्रह गरेका छन्। कोरोना संक्रमण नेपालमा बढिरहेको भन्दै खोपसहित स्वास्थ्य सामग्री तत्काल सहयोग गर्न उनीहरूले आग्रह गरेका हुन्। 16 सांसदको तर्फबाट क्रिस्टी ब्ल्याकमेनले विदेश मन्त्री डोमिनिक रावलाई लेखेको पत्रमा नेपाललाई तत्काल कोरोना विरुद्धको खोप, अक्सिजन जेनेरेटर, कन्सन्ट्रेटर लगायतका अत्यावश्यक मेडिकल सामग्रीको सहयोग गर्न भनिएको छ। अहिलेको स्थिति नेपालका लागि ठूलो प्रकोप नभई विश्वका लागि नै जोखिम भएको भन्दै सांसदहरूले बेलायत सरकारको ध्यान आकर्षण गराएका हुन्। त्यस्तै सांसदहरूले नेपालमा संक्रमित भएका मध्ये 97% भारतमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट देखिएको र यो द्रुत गतिमा फैलिँदै गएको पनि बताएका छन्। तर नेपालमा कमजोर स्वास्थ्य पूर्वाधार, अक्सिजन लगायतको अभाव भएकाले रोकथाम तथा उपचार प्रभावित भएको भन्दै तत्काल सहायता गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। वर्षायाम सुरु गराउने मौसमी प्रणाली मनसुन नेपालमा भित्र नै लागेको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलका अनुसार नेपालको पूर्वी क्षेत्रको आकाशमा मनसुनी बादल प्रवेश गरिसकेको छ। मनसुन जहिले नेपालको पूर्वी क्षेत्रबाट प्रवेश गर्ने हो। उनका अनुसार मनसुन भित्रिनै लागेकाले अहिले देशका धेरै स्थानमा बादल लागेको छ। काठमाडौँ उपत्यकामा पनि चिसो महसुस भएको छ। अब 1-2 दिनभित्रै मनसुन नेपाल प्रवेश गर्ने सम्भावना देखिएको मौसमविद पौडेलले भने। हामी निरन्तर अध्ययनमा छौँ, भरे भोलिसम्म यस विषयमा बुलेटिन जारी गर्छौँ होला उनले भने। उनका अनुसार मनसुन बङ्गालको खाडीमा आइपुगेको छ। दक्षिण हिन्द महासागर अन्तर्गत पूर्वी अफ्रिकाको मेदागास्कार टापु नजिक समुद्रमा बन्ने उच्च चापीय क्षेत्रबाट मनसुन विकास भएर बङ्गालको खाडी हुँदै नेपाल प्रवेश गर्छ। सरकारले असारदेखि एक चिकित्सक, स्वास्थ्य कर्मी, एक स्वास्थ्य संस्था कार्यक्रम लागू गर्ने तयारी गरेको छ। राष्ट्रिय ट्रमा सेन्टर, प्रसुति गृह, भरतपुर अस्पताल चितवन, गजेन्द्र नारायण निधि अस्पताल र डडेलधुरा अस्पताल लगायत झन्डै 1 दर्जन अस्पतालले यो कार्यक्रम लागू गर्ने तयारी अन्तिम चरणमा छ। सरकारले बनाएको एक चिकित्सक, स्वास्थ्य कर्मी, एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन कार्यविधि 2077 अनुसार यो कार्यक्रम लागू भएका अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्य कर्मीले अन्य अस्पतालमा काम गर्न पाउने छैनन्। अन्य अस्पतालमा काम गरेको पाइए अतिरिक्त भत्ता र अन्य सुविधा असुल उपर गरी कानुनी बमोजिम कारबाही हुने कार्यविधिमा उल्लेख छ। कार्यक्रम लागू भएका अस्पतालहरूमा न्यूनतम सेवा मापदण्ड, मिनिमम सर्भिस स्ट्यान्डर्ड अनुसार त्यहाँ कार्यरत स्वास्थ्य कर्मीले पारिश्रमिक एवं सेवा सुविधा पाउनेछन्। त्यसका लागि न्यूनतम सेवा मापदण्डको मूल्याङ्कन 4 महिनामा गरिने व्यवस्था कार्यविधिमा भनिएको छ। अब सरकारी डाक्टरले निजी अस्पतालमा काम गर्न नपाइने कार्यविधि लागू गरिने भएको छ। जुनसुकै कारण ज्वरो आएमा पनि उपयोगी मानिने पारासिटामोल बजारमा सहज रूपमा पाइन छाडेको छ। अझ कोरोना संक्रमितका लागि त यो अति आवश्यक रहेको चिकित्सक बताउँछन्। पारासिटामोल फार्मेसीमा सहजै नपाइने र अन्य फार्मेसी समेत चाहर्नुपर्ने संक्रमितका आफन्तले संक्रमितको आफन्तको बाध्यता छ। यही अवस्था रहे पारासिटामोल हाहाकार हुन सक्ने सम्भावना प्रबल बनेको छ। नेपाल औषधि उत्पादक सङ्घ, औषधि आयातकर्ता सङ्घ, फार्मेसी सञ्चालक, औषधि थोक व्यवसायीले पनि पारासिटामोल सहज तरिकाले नपाइने स्वीकारिसकेका छन्। औषधि व्यवस्था विभागले तथ्याङ्क अनुसार देशभर 29,058 फार्मेसी दर्ता छन्। बजारमा सिटामोल पाउन सकस भएको छ।
नेकपा एमालेका नेता योगेश भट्टराईले पार्टी एकता हुन नसक्नुमा मूल जड भनेकै अध्यक्ष केपी शर्मा ओली, नेता माधव कुमार नेपाल र झलनाथ खनाल रहेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालसँग सहकार्य गर्न अध्यक्ष केपी शर्मा ओली तयार नभएको बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर र राजेन्द्र महतोसँग साझेदारी र अरू विषयमा गठबन्धन गर्न तयार हुने अध्यक्ष ओली आफ्नै पार्टीका नेतासँग मिल्न नसक्नु नै विडम्बना रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले आफ्नै पार्टी अध्यक्ष ओलीसँग मिल्न तयार नहुने तर विपक्षी गठबन्धन बनाएर अघि बढेको भन्दै माधव नेपाल र झलनाथ खनालप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादवसँग सत्ता साझेदारी र अरू विषयमा गठबन्धन गर्न तयार हुने खनाल नेपाल समूहले अध्यक्ष ओलीसँग मिल्न तयार नहुनु पनि समस्याको जड रहेको उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को उपचार शुल्क सरकारले तोकेभन्दा बढी लिने स्वास्थ्य संस्थामाथि उजुरी गर्न अनुरोध गरेको छ। मन्त्रालयले कोरोना उपचारका क्रममा सरकारले तोकेका भन्दा बढी लिएको पाइएमा त्यस्ता स्वास्थ्य संस्थामाथि मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रदेशका सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहमा उजुरी गर्न अनुरोध गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारले तोकेको भन्दा बढी शुल्क लिने गरेको जनगुनासो आएकाले उजुरी गर्न अनुरोध गरिएको बताउनु भएको छ। उहाँले उजुरीको आधारमा त्यस्ता स्वास्थ्य संस्थालाई नियमअनुसार कारबाही गरिने बताउनु भएको छ। सरकारले संक्रमितको उपचार व्यवस्थापनका लागि सामान्य बिरामीलाई रु 3,500 प्रतिदिन, मध्यम बिरामीका लागि 7,000 प्रतिदिन र गम्भीर प्रकृतिका बिरामीलाई रु 15,000 प्रतिदिन तोकेको छ। पटक पटक मन्त्री परिषद विस्तार र पुनर्गठन गर्दै आइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्रीमण्डल पूर्णता दिन सकस परेको छ। प्रधानमन्त्री ओलीले मन्त्रीमण्डललाई पूर्णता दिन गृह कार्य थाले पनि आफ्नै पार्टीभित्रका आकांक्षा बढी हुँदा र अन्य पार्टीबाट नेकपा एमालेमा प्रवेश गरेका नेतालाई पनि उचित स्थान दिनुपर्ने हुँदा प्रधानमन्त्री सकसमा परेका हुन्। यही सकसका कारण निकै महत्त्वपूर्ण मानिएका गृह, उद्योग वाणिज्य तथा आपूर्ति, सञ्चार तथा सूचना प्रविधि लगायतका मन्त्रालय केही समयदेखि मन्त्रीविहीन हुँदै आइरहेका छन्। ती लगायत 7वटा मन्त्रालय रिक्त रहँदा मन्त्रालयले गर्ने महत्त्वपूर्ण नीतिगत कार्यक्रम समेत प्रभावित हुँदै आएका छन्। मन्त्री बन्न 1 दर्जन बढी पूर्व सांसद दौडधुपमा लागेका छन्। साउदीले कोरोना महामारीको कारण उडानहरू बन्द हुँदा आउजाउ गर्न नपाएका विदेशी श्रमिकको भिसाको अवधि बढाइदिने भएको छ। उडानहरू बन्द हुँदा साउदी फर्कन नपाएका र साउदीबाट स्वदेश फर्कन नपाएका श्रमिकको समस्यालाई सम्बोधन गर्न भिसाको अवधि जुलाई 31 सम्म बढाइने साउदीले जनाएको छ। विदेशी कामदार जो उडान प्रतिबन्धका कारण साउदी जान पाएका छैनन् र उनीहरूको आवागमनको भिसा अवधि स्वत बढ्नेछ। यसरी भिसाको अवधि थपिँदा कुनै पनि शुल्क लाग्ने छैन। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनलाई देशको दक्षिण पूर्वी क्षेत्रमा भ्रमण गरिरहेका बेलामा एकजनाले चड्कन हानेका छन्। बाटोमा उभिएका व्यक्तिसँग कुराकानी गरिरहेकै अवस्थामा एक व्यक्तिले राष्ट्रपति मैक्रोनलाई झापड हानेका थिए। सीएनएनका अनुसार यो घटना लगतै राष्ट्रपति मैक्रोनको सुरक्षा टोलीले परिस्थितिलाई नियन्त्रणमा लिएको थियो। घटनामा संलग्न रहेको आरोपमा 2 जना पक्राउ परेका छन्। फ्रान्सको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा ती व्यक्तिले राष्ट्रपतिलाई हिर्काउने प्रयत्न गरेको उल्लेख छ। घटनापछि मैक्रोनले त्यसलाई असामान्य घटनाको प्रतिक्रिया दिनुभएको छ। उत्तर कोरियाली शासक किम जोन उनले देशमा कडा कानुन लागू गर्ने भएका छन्। विशेष गरी युवाहरूलाई लक्षित गरेर ल्याउन लागेको कानुनमा विदेशी लुगा वा सिनेमा हेर्न पाइने छैन। यदि कसैले कानुन विपरीत व्यवहार देखाए मृत्युदण्ड पाइनेछ। नेता किमले नयाँ कानुन जारी गर्ने तयारीमा छन्। नयाँ कानुन पारित भए कुनै पनि नागरिकले विदेशी लुगा लगाउने, विदेशी सिनेमा हेर्न पाउने छैनन्। भारतमा निजी अस्पताललाई तोकिएको शुल्क लिएर कोरोना भाइरस विरुद्धको खोप लगाउन अनुमति दिएको छ। यो सँगै अब तोकिएको शुल्क लिएर निजी अस्पतालले कोरोना विरुद्धको कोभिसिल्ड, कोभ्याक्सिन तथा स्पुतनिक खोप लगाउन पाउने भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय स्वास्थ्य मन्त्रालयले तोकिएको खोप अनुसार शुल्क समेत निर्धारण गरेको छ। निजी कोभिसिल्ड खोपको 780, कोभ्याक्सिनको 1410 र स्पुतनिक खोपको 1145 भारतीय रुपैयाँ तोकिएको छ। अब भारतमा निजी अस्पताललाई कोरोना विरुद्धको खोप दिन अनुमति दिएको छ। खोपको मूल्य समेत निर्धारण गरिएको छ। दर्शकबिन यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।